なるほど。<music> नमस्कार यो न्यूज न्यूज स्वागत सरकार बनेको वर्ष दिन पुग्दै लाग्दा प्रधानमन्त्री प्रचण्डले फेरि अचम्मको सक्रियता बढाउने संकेत गरेका छन् सत्ताको नेतृत्व सम्हाल्दा राम्रो बाहेक केही गर्ने छुट नभएको भन्दै काम गरेर देखाइदिने कार्यकालको रूपमा लिएको दावी गरे त्यसपछि सत्तामा भएका परिवर्तन भ्रष्टाचार प्रकरणका फाइलदेखि अनेक प्रकरणहरू सतहमा आए तत्कालीन सत्तारूढ दल प्रतिपक्ष बनिसक्यो सत्तामा प्रचण्डलाई काँध थापेको एमाले सरकारको विकल्प खोज्न थालेको महिनौ भइसक्यो फेरि प्रचण्डले भने कार्यशैली फेर्ने भन्दै मन्त्री कर्मचारी भेला पारेर निर्देशनमाथि निर्देशन दिन निर्देशन खोजिरहेका छन् कार्यशैली फेर्ने भन्दै प्रचण्डले मन्त्री र कर्मचारीलाई पनि सोही सोहीअनुसार अघि बढ्नुपर्ने बताए मन्त्रीको काम सन्तोषजनक नरहेको देखि कर्मचारी पनि सक्रिय हुन नसकेको र सेवा प्रवाह चुस्त बन्न नसकेको भन्दै उनले आक्रोश पनि पोखे तर लेयरका लामाको नियुक्तिदेखि नातिनीको विवाहसम्म आइपुग्दा उनी आफ्नै कार्यशैलीलाई कसरी फेर्दैछन् भन्ने प्रश्न उनकै पार्टी माओवादी केन्द्रभित्र छ मन्त्रीहरू धर्म प्रचारक जस्तो सुनिन्छन् उत्तेजनामा आएर जस्तो पनि बोलिदिन्छन् जहाँ जस्तो माहौल छ त्यस्तै बोल्नु धर्म नै होला तर अहिलेको स्थितिलाई ख्याल राखेर सन्तुलित बोल्न पनि त सकिन्थ्यो तर प्रचण्डदेखि मन्त्रीसम्म सबै बोल्नमा बेलगमा छन् भ्रष्टाचार महँगी अनियमितता र व्यथिति बढेको बढै छ सुन तस्करी रोक्न सकिएको छैन नागरिकलाई स्वदेशमै केही गर भनेर वातावरण सृजना गर्नै सकिएको छैन निराशाको व्यापार खुब फस्टाएको छ तर पनि प्रचण्ड भन्दैछन् कार्यशैली फेर्दैछु प्रधानमन्त्रीजी कार्यशैली एकाएक फेरिने मौसम जस्तो विषय होइन अहिले घाम भोलिपाने कार्यशैली फेरिन चरित्र फेरिनुपर्छ चरित्र फेरिन आफ्नो घेरा फराकिलो र लोकतान्त्रिक हुनुपर्छ कैयौँलाई युद्धमा होमिन प्रेरित गरेको विषय स्मरण गरेर मात्रै हुन्न चप्पल र एक सर लुगामा प्रगतिशील विवाह गराएको र अग्रगमनको पक्षमा दिएको अभिव्यक्तिलाई आफ्नो जीवनमा पनि लागू गर्नुपर्छ पार्टीमा निष्पक्षता र अनुशासनको खाँचो हुन्छ न्यूनतम विषयमा सतर्क भए कार्यशैली फेर्ने होइन बढोत्तरी गर्नु भन्नुपर्थ्यो धेरै छ सा, कार्यशैली साँच्चीकै सचिनु देशलाई समृद्ध बनाउन आफै आफैबाट सुरु गर्नुहोस् जनतामा विश्वास मरिसकेको छ अब हेडलाइन्स नेपाली कङ्ग्रेस मधेस प्रदेश सम्मेलनमा पार्टीको विवाद सतासुल्ल शेखर कोइराला पक्षले गर्यो बहिष्कार देव निकट विमलेन्द्र निधि पनि असन्तुष्ट पूर्व माओवादीहरूको एकताको चर्चा भाषणमै सीमित ठोस र प्रभावकारी योजना नै देखिएन समाजवादी मोर्चा पनि गुमनाम स्वास्थ्य मन्त्री बस्नेत मनपरी शैलीमा उत्रेको आरोप मुरुकका ठुला अस्पतालमा आफ्ना मान्छे भित्रियाउनेतर्फ नजर वीरमा वर्षौं लगाएर अत्याधुनिक टोमोथेरापी सञ्चालनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालन नआउँदा करोडौँ रुपैयाँ घाटा धरनामा बसेका व्यापारीलाई काठमाडौँ बोलाएर मन्त्री किरातीले बदनामी गरेको आरोप र सात गाउँ जात्रा अन्तर्गतको विष्णु देवी र बालकुमारीको जात्रा कीर्तिपुरमा मनाइयो दुवै खटलाई बाजा गाजाका साथ टोल टोलमा घुमाई नगर परिक्रमा तयार गरेर हामी निरन्तर न्युजमा छौँ नेपाली कंग्रेसको प्रदेश र जिल्ला सम्मेलनहरू जारी रहेको छ प्रदेश र जिल्ला सम्मेलनहरू जारी रहँदा कंग्रेसमा यति बेला वरिष्ठताको विवाद उत्कर्षमा छ पार्टी वरिष्ठताको विवाद नमिल्दा पार्टीका शीर्ष नेताका तहका नेताहरू नै कार्यक्रम बहिष्कार नै गर्ने अवस्थामा पुगेका छन् नेपाली कंग्रेसमा तत्कालीन अवस्थामा इतर पक्षका नेतालाई खुसी पार्न भन्दै स्वस्फूर्त रूपमा वरिष्ठ पद दिएको थियो वरिष्ठ बन्दै उनीहरू इतर पक्षको समूह बनाएर रा राजनीति गरिरहेका हुन्थे पार्टी संरचनामा भने केन्द्रीय कार्य समितिको संरचनाको वैधानिकता प्रदान गरिएको छ तर यति बेला भने कंग्रेस इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले आफूलाई वरिष्ठताको सम्मान नगरेको भन्दै पार्टी कार्यक्रम नै बहिष्कार गर्ने हदसम्म पुगेका छन् विवादका कारण नेपाली कंग्रेसका उपसभापति प्रणबहादुर खड्का उपस्थित हुने कार्यक्रममा डाक्टर शेखर कोइरालाले अनुपस्थिति जनाएका थिए लुम्बिनी प्रदेश सम्मेलनमा वरिष्ठको सम्मान नपाएको कोइरालाले बिहिवारदेखि शुरू भएको मधेश प्रदेश सम्मेलन नै बहिष्कार गरिदिएका छन् मधेस प्रदेशले नै कोइरालालाई वरिष्ठतामा पछि पारेको भन्दै इतर पक्ष सन्तुष्ट छ त्यही आक्रोशले कोइरालाले बिहिवार मधेस प्रदेशको कार्यक्रम बहिष्कार गरी कोर्सीतिर लागेका थिए पूर्व माओवादीहरूको एकताको चर्चा अहिलेसम्म बेला बेलामा चर्चामै सीमित रहिरहेको छ यद्यपि प्रधानमन्त्री समेत माओवादीले गरेको सशस्त्र युद्धका कमान्डर प्रचण्ड नै यसबारे समय समयमा बोल्छन् र यो विषय फेरि चर्चामा आउँछ उनी मात्रै होइन कम्युनिस्ट विचारमा झुकाव राख्ने सबैले कम्युनिस्ट एकताको रटान आफ्नो राजनैतिक गोटी चाल्नु पर्दा लगाउँछन् नै तर के यो रटानले केहीलाई सार्थकता कहिले सार्थकता पाउला त वा यो केवल लोकप्रियताका लागि भाषण मात्रै हो एक रिपोर्ट कम्युनिस्ट विचारका समर्थक बीचको एकता नेपाली राजनीतिमा प्राय सुनिने भाषण हो मोर्चाले नेकपातिर फर्कनको लागि सबै सबै सबैलाई अपिल गर्नेछ किनकि त्यो नेकपा एका नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम कारे करता अनुमोदन गरेको एकता हो माओवादी सहितका अन्य चार दलले समाजवादी मोर्चा गठन गर्नु अघिसम्म माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा बीचको एकता चर्चामा थियो दुवै पार्टीका नेताहरू एकताका लागि गृह कार्यमा व्यस्त थिए तर बाबुराम भट्टराईलाई व्यवस्था गर्दै प्रचण्डले समाजवादी मोर्चा घोषणा गरेपछि भने यी दुई पार्टी बीचको एकता प्रक्रिया अलपत्र पर्यो आफैले परिकल्पना गरेको मोर्चामा अटाउन नसकेपछि डाक्टर बाबुराम प्रचण्डसँग चिडिए जसले गर्दा एकताको नजिक पुगिसकेका यी दुई पार्टीका अध्यक्ष बीचको दूरी बढ्दै गयो र एकता प्रक्रिया नै बेथोलिन पुग्यो तत्काल बाबुरामसँगको एकता सम्भव नदेखिएपछि प्रचण्डले नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवलाई पार्टीमा भेत्याउने कसरत शुरू गरे विप्लव नेतृत्वको नेकपालाई मोर्चामा सामेल गराएर प्रचण्डले एकताको हात अघि बढ़ाएका थिए लामो समय भूमिगत राजनीति गरेर राष्ट्रिय राजनीति फर्किएका थिए उनी प्रचण्ड नेतृत्वको सरकारको समर्थनमा खुलेर बोल्न थालेका थिए खुसी पनि लागेको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ त्यो हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ अरू हाम्रो समाजवादी एक एक समाजवादी पनि सबै हुनुहुन्छ र एउटा लडाइँ जस्तो देखिएको पनि छ र राम्रो कुरा हो हामीले भनेका छौँ होइन सरकारले त्यो क्षेत्रमा लडाइँ लड्नुपर्छ सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर साथ दिन्छ हामीले भनेकै छौँ तर केही दिन अगाडि विप्लव विप्लवसहित नेकपाका केही नेताहरू विरूद्ध अदालतमा पक्राउ पक्राउपूर्जी जारी भएपछि उनी पनि प्रचण्डसँग रुष्ट छन् बुधबार मात्रै पार्टी केन्द्रीय कार्यालय कपिलवस्तुमा का बसेको केन्द्रीय कमिटी बैठकमा उनले पक्राउ पक्राउपूर्जी जारी भएको विषयमा प्रचण्डको मौनताप्रति आशंका व्यक्त गरेका छन् साथै उनले आफू विरूद्धको पक्राउपूर्जीबारे धारणा स्पष्ट नपारे माओवादी केन्द्रसंघको सहकार्यमा पुनर्विचार गर्नुपर्ने चेतावनी समेत दिएका छन् यति मात्रै होइन यो बीचमा मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतका अन्य दलहरूसँग पनि एकताका प्रयासहरू भएका थिए तर ती सबै प्रयासहरू व्यर्थ साबित हुँदै आएका छन् अहिले पनि माओवादी पृष्ठभूमिका माओवादी केन्द्र बाहेक वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल विप्लव नेतृत्वको नेकपा विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र गोपाल किराती नेतृत्वको नेकपा माओवादी केन्द्र सक्रिय अवस्थामा छन् सशस्त्र युद्धमा प्रचण्डसँगै हातेमालो गरेका रामबहादुर थापा बादल मणि थापा लेखराज भट्ट लगायतका नेताहरू त एमालेको जिम्मेवार पद सम्हालेर बसेका छन् यस्तोमा उनीहरू फेरि माओवादी एकतामा जोडिने कल्पना गर्न कठिन छ यस्तोमा प्रचण्डले भन्ने गरे जस्तो पूर्व माओवादीहरू एकताबद्ध हुने कुरा नेपाली राजनैतिका लागि सहज भने पक्कै छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट लुम्बिनी प्रदेशकै एकमात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने माग गरी आन्दोलन गर्दै आएका स्थानीय व्यवसायीहरू पर्यटन मन्त्री गोपाल पर्यटन मन्त्री सुदन किरातीसँग रुष्ट बनेका छन् धरनामा बसेका उनीहरूलाई छलफलका लागि भन्दै काठमाडौँ बोलाएर मन्त्री किरातीले बदनामी गरेको व्यवसायीहरूको गुनासो छ विमानस्थल उद्घाटन भएको डेढ वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्रको अरबौं लगानी जोखिममा परेको छ एक रिपोर्ट लुम्बिनीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको डेढ वर्ष भयो विमानस्थल स्थापना भएपछि निजी क्षेत्रले ठूलो लगानीमा विभिन्न व्यवसायहरू स्थापना गरे तर नियमित रूपमा उडान नभएपछि उनीहरूको ठूलो लगानी जोखिममा पर्यो त्यसैले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनको माग राख्दै सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा मङ्सिर बाइस गतेदेखि चरणबद्ध आन्दोलन गरिरहेका छन् आन्दोलनकै बिचमा यही विषयमा पुस दुई गते पर्यटन मन्त्रालयले काठमाडौँमा छलफलको आयोजना गरेको थियो छलफलमा पर्यटन मन्त्री सुदन किराती नै भैरवाका व्यवसायी विरुद्ध प्रस्तुत भएछ यो लामो समयसम्म पनि सरकारले यस विषयमा बेवास्ता गरेको भन्दै थप छन् मन्त्री किरातीले भैरहवा र लुम्बिनी क्षेत्रलाई अपहेलना हुने को को गरी अभिव्यक्ति दिएको व्यवसायीको आरोप छ व्यवसायीले बिहिबार भैरहवामा पत्रकार सम्मेलन आयोजना गरी मन्त्री किराती विरुद्ध आक्रोश व्यक्त गरेका छन् कक्षमा आयौँ राज्य मन्त्रीले हामीलाई धेरै राम्रो व्यवहार गर्नुभयो उहाँलाई धेरै हामी एकदम सब रिसाएका थियौँ उहाँलाई एकदम कुल भयो र उहाँले अब यस्तो भयो भने ठिक छ जाम तपाईँहरू सबै प्रधानमन्त्रीमा जाम प्रधानमन्त्रीसँग यो सबै कुरा राखौँ रूपन्देहीमा रहेका साना ठुला होटेलमा दैनिक सात हजार पर्यटकलाई राख्न सक्ने क्षमता छ पर्यटकका लागि सुविधा सम्पन्न बस सञ्चालित छन् भने सडक सञ्जाल र पूर्वाधार पर्याप्त छन् तर पर्यटन मन्त्री किराँतीले काठमाडौँको सीमित व्यवसायीसँग मिलेर भैरवाप्रति नकारात्मक टिप्पणी गरेको उनीहरूको गुनासो छ मन्त्रीदेखि केही व्यवसायीको सिन्डिकेटले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नदिएको निजी क्षेत्रको आरोप छ त्यसमा मैले के देखेँ भन्दाखेरि त्यहाँ एउटा सिलीगढको ठुलो एउटा जमात रहेछ त्यो जमातले जबसम्म तपाईँ यहाँहरू छलफल गर्दै हुनुहुन्छ यहाँ राख्नुहोस् बिस वर्षसम्म पनि तपाईँको यो एयरपोर्ट चल्ने अवस्था छँदै छैन यत्रो लगानी अर्बौ लगानी नेपाल सरकारको गौरवको आयोजना भन्दा चाहिँ प्रचार प्रसार गरेर खर्च गरेर यत्रो खर्च गरिसकेपछि पनि सञ्चालन हुन नसक्नु र यो अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि यसरी चाहिँ यहाँबाट अन्तर्राष्ट्रिय उडान हुनुपर्छ भनेर आन्दोलन गर्नुपर्ने यो बाध्यता यो सि यो परिस्थिति सायद संसारमा पहिलो यो पहिलो नै होला घटना भैरहवामै श्रम स्वीकृति भिसा सेन्टर स्वास्थ्य जाँच सुविधा र मेन पावरको व्यवस्था गरी गौतम बुद्ध विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान गर्नुपर्ने माग राख्दै व्यवसायी विगत चौध दिनदेखि विमानस्थल अघि धरनामा बसेका थिए दुई महिनाभित्र नियमित अन्तर्राष्ट्रिय उडान गर्ने गरी काम अगाडि बढाउने भन्दै पर्यटन राज्यमन्त्री सुशीला शिर्पालीले प्रतिबद्धता जनाएपछि व्यवसायीले तत्कालका लागि धरना कार्यक्रम स्थगित गरेका छन् विमानस्थल उद्घाटन भएको डेढ वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्रको अरबौं लगानी जोखिममा परेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत मुलुकको स्वास्थ्य क्षेत्रलाई चलायमान बनाउने भन्दै विभिन्न हत्कण्डा अप्नाउने गर्छन् कहिले कर्मचारीलाई तलब खुवाउन पैसा नभएको भन्दै कर्मचारी, कर्मचारी निष्कासन गर्छन् भने कहिले आफ्नो गृह जिल्लाका नागरिकलाई करारमा जागिर खुवाएर उपकार गर्छन् कंग्रेस सुन्दोपालबाट निर्वाचित बस्नेत किन र कसको आडमा राज्यका का कानुनलाई मात दिँदै मनोमानी गरिरहेका छन् त एक रिपोर्ट वीर अस्पताल अस्पताल देशको जेठो र नागरिकको भरोसाको हो वीर अस्पताल आम सर्वसाधारणको पहुँचमा रहनुपर्ने अस्पताल पनि हो तर सरकारी अस्पतालमा उपचारका लागि लामो समय पालो कुर्नुपर्नेदेखि उपचारका लागि पावर लगाउनुपर्ने स्थिति भने अन्त्य हुन सकेको छैन यस्तो स्थिति भएपछि वीर लगायतका अस्पताल सुधारको पर्खाइमा रहेका आवाज उठ्नु अस्वाभाविक पनि होइन सरकारले पनि यस्ता विषय प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्ने गरेको पाइन्छ तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भने वीरलाई आफ्ना मान्छे भर्ती केन्द्रदेखि मनोमानी गर्ने केन्द्रको रूपमा स्थापित गराउने ध्याउन्नमा केन्द्रित रहेको देखिन्छन् केही समय पहिले संयौँको संख्यामा कर्मचारीलाई पदमुक्त गराएका बस्नेतले अस्पतालले तलब समेत खुवाउन नसक्ने स्थिति सिर्जना भएपछि करारका कर्मचारी हटाएको स्पष्टीकरण दिँदै हिँडेका थिए

उसो त बस्नेत स्वास्थ्य मन्त्री बनेदेखि विभिन्न प्रकरणमा सार्वजनिक नभएका भने होइनन् विभिन्न अस्पतालका निर्देशक फेरबदलदेखि अन्य विषयमा समेत बस्नेतले मनमानी गर्दै आएको आरोप लाग्दै आएको छ नेपाल स्वास्थ्य सेवा ऐन दुई हजार त्रिपन्न अनुसारको दरबन्दी संरचना र स्वास्थ्य सेवा प्रवाहको सिद्धान्त विपरीत सरुवा गर्दै आएका उनले नेतृत्व परिवर्तन गर्दा वरिष्ठता पद र समूहलाई समेत ख्याल नराख्ने गरेको बताइन्छ उनको नजरमा कान्तिबाल अस्पताल परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल ट्रमा सेन्टर भरतपुर अस्पताल लगायत पर्ने गरेको बताइन्छ वीरको निर्देशक फेर्नेदेखि विभिन्न कुरामा उनले कानूनलाई वास्ता गर्ने गरेको देखिन्न भने वीर अस्पतालमा करारका कर्मचारी नियुक्त गर्दा समेत उनले आफ्ना जिल्लाका नागरिकलाई भर्ती केन्द्र जसरी भित्र्याएको आरोप छ करारका तेह्र कर्मचारीमध्ये दसजना सिन्धुपाल चोक्कालाई नियुक्त गर्दै मन्त्री बस्नेतले फर्म तथा शुल्क लिएर राजस्व समेत दाखिला नगरेको आरोप छ करार कर्मचारी छनौट समितिमा अस्पतालका निमित्त निर्देशक डाक्टर श्रवण थापा संयोजक रहेका बेला बस्नेतको दबाव चर्को रहेको समेत दावी गरिन्छ यस्तै पछिल्लो समय मङ्सिर एक गते मात्रै पनि मेडिकल अधिकृत तीस र स्टाफ नर्स छब्बीसजनामा गरिएकोमा बस्नेतले आफ्ना मान्छे कति भर्ती गर्छन् भन्ने हल्ला वीरमा चल्न थालेको छ अहिले डाक्टरहरूको अन्तर्वार्ता चलिरहेको बताइन्छ उसो त मन्त्री बस्नेत विवादका बात सहने हुन् यसअघि संचार मन्त्री हुँदा टेरामक्स प्रविधि खरिदमा समेत उनको संलग्नताको आरोप छ नेपालमा हुने कल बाइपासको अनुगमन र नियन्त्रणका लागि भन्दै टेरामक्स प्रणाली खरिद गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णयमाथि भ्रष्टाचारको आशंकामा अख्तियार दुर्वैग अनुसन्धान आयोगले अहिले अनुसन्धान गरिरहेको छ यसको सुरुवातकर्ता बस्नेत नै रहेको र उनले विभिन्न बुदा ठाडो आदेशमा थप गरेर निर्णय गरेको आरोप छ बस्नेतको यस्तो विगतका कारण पनि उनले कानुनलाई भन्दा निर्देशन र स्टन्टलाई विश्वास गर्ने र आफ्नो सुरमा काम गर्ने कारण थुप्रै अनियमितताको चाङ बढ्ने गरी प्रक्रिया थाल्नुपर्ने कतिपय बुझाइ छ संस्कृतिको धनी सहर मानिएको किर्तिपुरको पाङ्गामा विष्णुदेवी र बालकुमारीको जात्रा मनाइएको छ बखुमत नामले पनि परिचित यो जात्रा सात गाउँ जात्रा अन्तर्गत हरेक वर्ष मङ्सिर शुक्ल नवमीका दिन मनाउने गरिन्छ एक रिपोर्ट कालदेखि मनाउँदै आइएको सातगाउँ जात्रा मध्येको एक विष्णुदेवी र बालकुमारीको खट जात्रा बिहिबार किर्तिपुरको पाङ्गामा मनाइएको छ धार्मिक सांस्कृतिक महत्व बोकेको बखुमद जात्रामा आफन्तलाई निम्तो दि हर्ष उल्लासका साथ मनाइन्छ शक्तिपीठको रूपमा मानिने विष्णुदेवी र बालकुमारीको पूजाले रोग व्याधिबाट मुक्ति पाउने जनविश्वास रहेको छ जुन हाम्रो काम सिजन त्यस बेला हामी कहिले काहीँ गर्नुपर्छ भन्ने हिसाबले पनि यो मनाइरहेको हो नम्बरमा यो जात्रा धेरै आराम हुन्छ भने यो जात्रा विष्णुदेवी बालकुमारी पाङ्गाको विष्णुदेवी जात्रा सात गाउँले जात्रा हो पुरानो परम्परा धेरै मनपर्छ मलाई आफन्त बोलाएर रमाइलो गर्ने सप्तमीदेखि सुरु हुने जात्राको मुख्य दिन भने नवमी हो यस दिन गाउँको मुख्य व्यक्तिको तर्फबाट पूजा गरिसकेपछि विष्णुदेवी र बालकुमारीको खट जात्रा विधिवत रूपमा सुरु हुन्छ र दुवै खटलाई बाजागाजाका साथ सबै टोल टोलमा घुमाई नगर परिक्रमा गराइन्छ यसमा सप्तमात्रीका मध्येमा महालक्ष्मी बाहेक अन्य देवी देवताको जात्रा चलाइन्छ सांस्कृतिक सम्पदालाई जीवन्त राख्न उपत्यकामा मनाइने विभिन्न जात्राहरू मध्ये बखुमद जात्रामा आफ्नो इष्ट देव देवीको आराधना गर्नुका साथै इष्टमेत्र बोलाएर मनोरञ्जन गरिन्छ सात गाउँले जात्रा यो जात्रा भनेकै यो हाम्रो मुख्य तीर्थस्थल भएको हुनाले नेवारहरूको एउटा आफ्नो पवित्र आराध्य देवतालाई चाहिने सम्मान साथ गरिने र यिनीहरूको आशीर्वाद लिएर हामीहरू बाँच्ने भन्ने एउटा ठुलो आधारशिला तयार गरेर यो जात्राहरू मनाउने गर्छ सम्पूर्ण किटिपुरवासीहरू दाजुभाइ दिदीबहिनीहरू एकजुट एक भएर हामी लागि परिरहेका छौँ र यसको लागि नगरले पनि आफ्नो सक्दो प्रयास गरिरहेको छ र सबैको हातेमालोमा मा, चाहिँ ऐतिहासिक नगरीको रूपमा विश्व सामु चिनाउने विष्णुदेवी र बालकुमारीको नगर परिक्रमा पश्चात आ आफ्नै मन्दिरमा प्रतिष्ठापन गरिसकेपछि जात्रा सम्पन्न हुने परम्परा छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट वीर अस्पतालमा करीब चार महिना अघि जड़ान भएको क्यान्सर रोग उपचारका लागि उपयोगी टेमोथेरापी मेसिन सञ्चालनमा लागि यो मेसिन नयाँ भएकोले अस्पतालले केही समय मेसिन प्रयोगत्मक रूपमा सञ्चालनमा ल्याएको हो जसका लागि केही क्यान्सरका बिरामीलाई मात्र प्रयोगमा ल्याएको उक्त मेसिन केही समयपछि भने पूर्ण रूपमा सञ्चालनमा ल्याउने अस्पतालको तयारी छोमोथेरापी क्यान्सर उपचारका लागि प्रयोगमा ल्याइएको संसारकै अत्याधुनिक र प्रभावकारी उपकरण हो तर यो मेसिन नेपालका लागि नयाँ र नौलो प्रविधि भएकाले वीर अस्पतालमा यसको सञ्चालन सुरुवाती अवस्थामा छ वीर अस्पतालले करिब चार महिना अघि जडान गरेको टोमोथेरापी मेसिनबाट गत सोमबार एक क्यान्सर रोगीको उपचार पहिलो पटक मानिसमा गरेको हो यसअघि अस्पतालले मानिस जस्तै नै अन्य वस्तुमा मेसिनको प्रयोगत्मक प्रयोग गर्दै आइरहेको थियो विश्वमा यो मेसिन नयाँ र नौलो, नौलो प्रविधि भए पनि नेपालका लागि नयाँ भएकाले अस्पतालले भारतबाट मेसिन सञ्चालन तालिम दिएर केही संख्या जनशक्ति मार्फत मेसिन सञ्चालन गरेको अस्पतालको भनाइ छ साथै उक्त तालिम प्राप्त जनशक्तिबाट नै केमोथेरापी मेसिनको प्रयोगबाट मानिसमा उपचार गरेको अस्पतालको छ साथै अहिले नै अस्पतालले उक्त मेसिनबाट सेवा सञ्चालन भने गरेको छैन साथै उपचारका लागि आवश्यक शुल्क निर्धारण पनि गरिएको छैन अहिले तत्कालै त हामीले शुल्क निर्धारण गरिसकेका त छैनौँ होइन तर डेफिनेटली प्राइभेट भन्दा त धेरै सस्तो हुन्छ होइन मेरो विचारमा अरू गभर्मेन्ट सेक्टर भन्नाले अब एउटा भक्तपुर भयो एउटा भरतपुर भयो त्यही हाराहारीमा हुन्छ होला अथवा त्योभन्दा अलिकति कम हुन्छ कि तर शुल्क निर्धारण अब हामी मात्र गर्ने कुरो भयो नि प्रशासनबाट हुने कुरो भयो त्यसैले गर्दा तर जो सस्तो नै हामी ट्रिटमेन्ट दिन्छौँ त्यस्तो धेरै महँगो हुँदैन होला रेडिएसन थेरापीबाट उपचार गर्ने टोमोथेरापी मेसिनबाट क्यान्सर पहिचान र उपचार सहज हुने चिकित्सकहरूको ठहर छ विश्वमा सन् दुई हजार दुईदेखि प्रयोगमा आएको टोमोथेरापी क्यान्सर उपचारको परम्परागत रेडियोथेरापी भन्दा आधुनिक र प्रभावकारी विधि मानिन्छ टोमोथेरापी रेडिएसन अर्थात् विकरणका माध्यमबाट क्यान्सरग्रस्त कोषलाई सेकेर उपचार, को से उपचार गर्ने एक विधि हो

स्लाइस लिन्छौँ त्यसरी ठ्याक्कै त्यही प्रिन्सिपलमा यसलाई घुमेर घुमी घुमिकन ट्युमरलाई रेडिएसन दिन्छ क्या त्यसले गर्दाखेरि के हो भने एउटै ठाउँमा कम डोज जान्छ तर ट्युमरमा एकदम धेरै डोज जान्छ जति हामीले प्रा प्रेसक्राइब गर्छौँ त्यो डोज चाहिँ नि ट्युमरले राम्रोसँग पाउँछ साह्रैतिर कन्फर्म भएर पाउँछ र अरू नर्मल टिस्युले कम डोज पाउँछ त्यसले गर्दाखेरि त्यो एउटा ठुलो बेनिफिट छ यो मेसिनमा र अनि लागि लागि ब्रेनको ट्युमरको एकदमै राम्रो अस्पतालले टोमोथेरापी मेसिन नेपाल भित्र आएको वर्षौं लगाएर मेसिन जडान गरे पनि जडान गरेको करिब चार महिनाको अवधिमा मेसिन सञ्चालनमा ल्याउनु पक्कै पनि सकारात्मक पक्ष हो साथै वीर अस्पतालले टोमोथेरापी प्रविधिबाट उपचार सञ्चालन गरेसँगै नेपालको स्वास्थ्य क्षेत्रमा उपचार विधिको नयाँ आयाम समेत थपिएको छ तर नयाँ प्रविधि सञ्चालनका लागि दक्ष जनशक्ति अभाव देखिएकाले यी र यस्ता प्राविधिक विषय नेपालमा नै पढाउन आवश्यक भएको जानकारहरूले औँला आएका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा कान्छा डङ्कलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत काठमाडौँ पाल्पाको कला संस्कृति मार्फत पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले झण्डै सात करोड़ लगानीमा निर्माण सम्पन्न गरेको सांस्कृतिक डबली स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छ पाल्पालाई लुम्बिनी प्रदेशकै हिल स्टेशनको रूपमा विकास गर्ने अभिप्रायका साथ लुम्बिनी प्रदेश सरकारले श्रीनगर सांस्कृतिक डबली निर्माण गरेको हो औपचारिक कार्यक्रम गरी प्रदेश मुख्यमन्त्रीले तानसेन नगरपालिकालाई डबली हस्तान्तरण गरेको हो एक पाल्पा सदरमुकाम तानसेनको वडा नम्बर पाँच कैलाशनगरमा श्रीनगर सांस्कृतिक डबली स्थापना गरिएको छ पाल्पाको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको सांस्कृतिक डबलीको व्यवस्थापन तथा नियमित सञ्चालनका लागि प्रदेश सरकारले स्थानीय सरकारलाई हस्तान्तरण गरेको हो बिहिबार लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरीले तानसेन नगरपालिकाका प्रमुख सन्तोष लाल श्रेष्ठलाई सांस्कृतिक डबलीको साँचो हस्तान्तरण गरेका छन् डबलीले स्थानीय कला संस्कृतिलाई बचाउँदै पर्यटनको माध्यमबाट आय आर्जन बढाउन सहयोग गर्ने मुख्यमन्त्री चौधरीको विश्वास छ हामीले आफ्नो संस्कृति कला देखाएर पनि पैसा कमाउन सकिन्छ भन्ने कुराहरू हामीले देखाउन सक्यौँ भने यो होटल व्यवसायलाई पनि टेवा पुग्ने या पर्यटन क्षेत्रलाई पनि टया पुग्ने या किसानहरूलाई पनि आफ्नो सामान बेच्ने टेवा पुग्ने हामीले आशा र विश्वास गरेका छौँ लुम्बिनी प्रदेश सरकारको छ करोड़ बयासी लाख छप्पन्न हजार एकानब्बे रुपियाँ बजेटमा प्रतीक्षा कन्स्ट्रक्सन निर्माण कम्पनीले दुई हजार छयत्तर साल सार आठ गतेबाट निर्माण कार्य सुरु गरी तीन वर्ष लगाएर दुई हजार उनासी साल सार आठ गते निर्माण सम्पन्न गरेको थियो डबलीमा प्राकृतिक रूपमा हरियो दुबोमा रमाउँदै ढुङ्गामाथि बसेर अगाडि कला संस्कृति हेर्न सकिन्छ श्रीनगर डबलीमा पाँच सय दर्शकले एकैचोटि कला संस्कृति अवलोकन गर्न सक्ने छन् डबलीको माध्यमबाट पाल्पाको पर्यटन विकासमा सहयोग पुग्ने तानसेन नगरपालिकाको अपेक्षा छ हामीले तानसेन नगरपालिकाले यसलाई यो हामीले सञ्चालन गर्नु पर्यो र यस यहाँका संस्कृति भेषभूषा बाजा लगायतका विभिन्न भजन कार्यक्रमहरू सांस्कृतिक उत्सवहरू यहीँ गरेर यस क्षेत्रको तपाईँको सांस्कृतिक उत्थान गर्ने सांस्कृतिक गर्ने हिसाब किताबले हामीले माग गरेको हो श्रीनगर सांस्कृतिक डबली सञ्चालनले पाल्पामा पर्यटकहरूको आगमन वृद्धि हुने बसाई लम्बिने तान्से नगरपालिकाको आय स्रोतमा वृद्धि हुने स्थानीयवासी तथा स्थानीय कलाकारहरूको आय आर्जनमा वृद्धि हुँदै लोपन्मुख कला संस्कृतिको जगेर्ना गर्नमा सहयोग पुग्ने अपेक्षा गरिएको छ यहाँका जुन संस्कृतिहरू छन् ती संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि तिनीहरूका ती भाषा संस्कृतिहरूलाई यहाँ जन मानिसमा यसरी उजागर गर्नको लागि यो संस्कृतिले एउटा राम्रो सम्बन्ध पनि राख्छ र ती भाषा संस्कृतिहरूको एउटा आम नेपाली जनता र पालपाली जनताहरूमा यस्तो किसिमको एउटा संस्कृति अगाडि बढाउनको लागि त्यसले एउटा संरक्षण गर्छ भन्ने मलाई लाग्छ लुम्बिनी प्रदेश सरकारकै सहयोगमा यसअघि तिनाउँ गाउँपालिका दुई दोभान नुवाकोटमा तिन करोड चौरासी लाख लागतमा सांस्कृतिक डबलले निर्माण गरिएको छ तर उक्त डब्लु भने हस्तान्तरण नगरीदा सञ्चालनमा आउन सकेको छैन न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सन्तोष गहतराजको रिपोर्ट न्यूजहरु अझै बाकी छन् अब पालो ब्रेकको अब आउँ न्यूज 8 को अन्तिम पुन हेडलाइन्स नेपाली कंग्रेस मधेस प्रदेश सम्मेलनमा पार्टीको विवाद छता छुल्न शेखर कोइराला पक्षले गर्यो बहिष्कार देउबा निकट विमलेन्द्र निधि पनि असन्तुष्ट पूर्व माओवादीहरूको एकताको चर्चा भाषणमै सीमित ठोस र प्रभावकारी योजना नै देखिएन समाजवादी मोर्चा पनि गुमनाम स्वास्थ्य मन्त्री बस्नेत मन शैलीमा उत्रेको आरोप मुलुकका ठूला अस्पतालमा आफ्ना मान्छे भित्रउने तर्फ नजर वीरमा पर्सौ लगाएर अत्याधुनिक टेमोथेरापी सञ्चालनमा <व्यार्त वास्तितना> गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा नआउँदा करोडौँ रुपैयाँ घाटा धरनामा बसेका व्यापारीलाई काठमाडौँ बोलाएर मन्त्री किराँतीले बदनामी गरेको आरोप <mats -tina -tina> यहाँ वर्ष यो अवस्था छ र सात गाउँ जात्रा अन्तर्गतको वैष्णुदेवी र बालकुमारीको जात्रा किर्तिपुरमा मनाइयो दुवै खटलाई बाजा गाजाका साथ टोल टोलमा टोलवाई नगर परिक्रमा भन्ने एउटा ठुलो आधारशिला तयार गरेर यो जात्रा रूपमा मनाउने